धेरैले सरकारलाई यो गर भनेर भन्यो, तर सरकारले सुनेन। न हाम्रो सुन्यो, न अदालतको सुन्यो, न प्रेसको सुन्यो, न नागरिकको सुन्यो, कसैको सुनेन। नसुन्दै गर्दा आज हाम्रो नियन्त्रणमा रहँदै पनि आज हाम्रो यो अवस्था भएको छ। यो त्यसै भएको होइन। यसको दोष कसको? के कानुनले गर्दा रोकेको? के ढुकुटीमा पैसा नभएर रोकिएको? के काङ्ग्रेसले रोकेको? कि अदालतले रोकेको? कसले रोकेको? यो रोकेको केवल सबै कुरा म जान्दछु भन्ने प्रधानमन्त्रीको अहङ्कारले रोकेको। 10 अरब रुपियाँ खर्च कहाँ भयो? हामीलाई यसको उत्तर चाहिन्छ। 5वटा PCR मेसिन किन्ने, 25,000वटा जम्मा किट किनेर 10 अरब रुपियाँको हिसाब किताब देखाउनु पर्दैन? क्वारेन्टाइनमा 1,66,000 मानिसहरू बस्छन् भनेर प्रधानमन्त्री आएर हामीलाई बताउनुहुन्छ। यो क्वारेन्टाइन हो कि मान्छे मार्ने कन्सन्ट्रेसन क्याम्प हो? अब क्वारेन्टिनमा बस्ने मान्छेको PCR नगर्ने रे, अब मरेको मान्छेको स्वाब परीक्षण नगर्ने रे, अब सङ्क्रमित भएको मान्छेलाई 14 दिन क्वारेन्टिनमा आइसोलेसन राखिसके पछाडि घर पठाउने बेलामा पनि टेस्ट नगर्ने रे। बरु सरकारले यसो गरे हुन्छ, अब टेस्ट गर्ने बन्द गरिदिने अनि नेपाललाई कोरोना फ्री देश भनिदिने, किनकि परीक्षण नभएपछि सङ्क्रमण एकजनाको देखिन्न। तपाईं यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। श्री गगन कुमार थापा, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, नेपालभन्दा बाहिर 127 जना नेपालीको कोभिड-19बाट मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालय भन्छ नेपालभित्र 14 जनाको मृत्यु भएको छ, 3762 जना सङ्क्रमित भएका छन्। तर के मृत्यु हुनेको सङ्ख्या 14 मात्रै हो? त्यसो भए भोकबाट मारिएका सूर्यबहादुर तामाङ वा झुन्डिएर मरेका चन्द्रबहादुर परियार, औषधि खान नपाएर मरेकी कङ्कादेवी बोहरा वा सुत्केरी भएर अस्पताल लान नपाएर मरेकी लालकुमारी रोकाएको मृत्युको जिम्मा कसले लिन्छ? क्वारेन्टाइनमा मृत्यु भएको सुनिता लोहारको मृत्युको जिम्मा कसले लिन्छ? वा झुन्डिएर मर्न बाध्य भएका लीला बल्लभ वा आत्मदाह गर्न बाध्य भएका सिद्धार्थ आहुजीको मृत्युको जिम्मा कसले लिन्छ? यो त प्रतिनिधि घटना मात्रै हो। यस्तो धेरै देख्न बाँकी छ। यो भन्दै गर्दा माघ 21 गतेदेखि सदनमा हामीले उठाएको आवाजहरू म सम्झन्छु। फागुन 23 गते सदनमा भएको सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफल म सम्झन्छु। काङ्ग्रेसको प्रमुख सचेतकको नेतृत्वमा उच्चस्तरीय समितिलाई गएर बुझाएको काङ्ग्रेसको प्रस्ताव म सम्झन्छु। हामी मात्र होइन, हामी धेरैले सुझाव दियौँ। धेरैले सरकारलाई यो गर भनेर भन्यो, तर सरकारले सुनेन। न हाम्रो सुन्यो, न अदालतको सुन्यो, न प्रेसको सुन्यो, न नागरिकको सुन्यो, कसैको सुनेन। नसुन्दै गर्दा आज हाम्रो नियन्त्रणमा रहँदै पनि आज हाम्रो यो अवस्था भएको छ। यो त्यसै भएको होइन। यसको दोष कसको? के कानुनले गर्दा रोकेको? के ढुकुटीमा पैसा नभएर रोकिएको? के काङ्ग्रेसले रोकेको? कि अदालतले रोकेको? कसले रोकेको? यो रोकेको केवल सबै कुरा म जान्दछु भन्ने प्रधानमन्त्रीको अहङ्कारले रोकेको, सरकारको अकर्मण्यताले रोकेको, सरकारको असक्षमताको कारणले गर्दा आज हामीले यो अवस्था बिहोर्नु परेको छ। त्यसैले सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले जो बैठक बसेर निष्कर्ष निकालेको छ, यो सरकारले कोरोनाको लडाइँबाट अब हामीलाई पार लगाउन सक्दैन। अब हामी सहयोग गर्छौँ भनेर मात्र बस्दैनौँ। अब हामी प्रश्न गर्छौँ, उत्तर चाहन्छौँ र सरकारलाई जवाफदेही बनाएर छाड्छौँ। हामीलाई अब उत्तर चाहिन्छ। सम्माननीय सभामुख महोदय, 10 अरब रुपियाँ खर्च कहाँ भयो? हामीलाई यसको उत्तर चाहिन्छ। 5वटा PCR मेसिन किन्ने, 25,000वटा जम्मा किट किनेर 10 अरब रुपियाँको हिसाब किताब देखाउनु पर्दैन? हामीलाई एक कुराको हिसाब किताब चाहिन्छ। यस्तो राष्ट्रिय विपत्तिको बेलामा भ्रष्टाचारमा लिप्त हुने यो निर्लज्जताको पराकाष्ठ हो। हामीलाई हिसाब चाहिन्छ। त्यति मात्र होइन, क्वारेन्टाइनमा 1,66,000 मानिसहरू बस्छन् भनेर प्रधानमन्त्री आएर हामीलाई बताउनुहुन्छ। यो क्वारेन्टाइन हो कि मान्छे मार्ने कन्सन्ट्रेसन क्याम्प हो? हामीलाई यसको जवाफ चाहिन्छ। भारतबाट आएका नागरिकहरूसँग गर्ने व्यवहार यही हो। सम्माननीय सभामुख महोदय, अदालतले भन्यो, संसदले भन्यो, विज्ञले भने PCR टेस्टको दायरा बढाऊ। आज सुदूरपश्चिममा कैयन दिनदेखि स्वाब कलेक्सन रोकिएको छ। प्रदेश नम्बर 2 का कैयन जिल्लाबाट 10,000 मानिसको रिपोर्ट नआएर क्वारेन्टाइनमा छटपटाएर बसेका छन्। तर सरकार के गर्दैछ? टेस्ट गर्नेको दायरा साँगुरो बनाउँदैछ। अब क्वारेन्टिनमा बस्ने मान्छेको PCR नगर्ने रे, अब मरेको मान्छेको स्वाब परीक्षण नगर्ने रे, अब सङ्क्रमित भएको मान्छेलाई 14 दिन क्वारेन्टिनमा आइसोलेसन राखिसके पछाडि घर पठाउने बेलामा पनि टेस्ट नगर्ने रे। बरु सरकारले यसो गरे हुन्छ, अब टेस्ट गर्ने बन्द गरिदिने अनि नेपाललाई कोरोना फ्री देश भनिदिने, किनकि परीक्षण नभएपछि सङ्क्रमण एकजनाको देखिन्न। सम्माननीय सभामुख महोदय, जवाफ चाहियो। जिम्मा कसले लिने हो? प्रधानमन्त्रीले भन्नुभएको यसो गर्नलाई? स्वास्थ्य मन्त्रीले भन्नुभएको? भोलि 1 जना 2 जना निर्दोष कर्मचारीलाई सरुवा गरेर दोषबाट अपराधबाट भाग्न पाइन्न। विज्ञहरूले भने, स्वास्थ्य मन्त्रालयले भन्यो,
आरटिटी परीक्षण काम लाग्दैन। न यो विश्वसनीय छ, न नेपालको सङ्क्रमणको अहिलेको अवस्थामा यसको औचित्य छ। तर जबरजस्ती आरटिटी परीक्षण गर्ने यो अपराधको जिम्मा कसले लिने, हामीलाई जवाफ चाहिन्छ। सम्माननीय सभामुख महोदय, मृत्यु भइसकेको मान्छेको स्वाब परीक्षण नगर्ने कसले भन्यो, हामीलाई जवाफ चाहिन्छ। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, अस्पतालको तयारी खोइ। यत्रो दिनसम्म लकडाउन गरिसके पछाडि अब सङ्क्रमितको सङ्ख्या बढ्दै गर्दा उपचार गर्नका निम्ति कुन अस्पतालमा कुन सामग्री थपियो, कति जनशक्तिको व्यवस्थापन गरियो, यसको जवाफ चाहिन्छ। विदेशमा बसेका नेपालीहरूलाई ल्याउने भनेर त्यत्रो निर्णय गरियो, अहिले कुन एयरलाइन्सले बोक्ने भन्ने झगडा गरेर तिनी आउनलाई आतुर भएर बसेका नेपालीहरूमाथि यत्रो ठुलो फेरि वज्रपात गर्ने जवाफ चाहिन्छ। गर्भवती महिलादेखि खोप पाउने बालिकासम्म दीर्घरोगीका उपचारहरूले औषधि किन पाएनन्, जवाफ चाहिन्छ। कृषक मजदुरदेखि साना उद्योगी ठुला उद्योगी व्यवसायीसम्मले प्रधानमन्त्रीको गीत र कविताबाट राहत पाउँदैनन्, तिनको लागि कार्यक्रम के छ, जवाफ चाहिन्छ। त्यसैले सम्माननीय सभामुख महोदय, म आफ्नो कुराहरू टुङ्गाउने क्रममा आग्रह गर्न चाहन्छु, यो प्रश्न केवल प्रश्नका लागि होइन, उच्च स्तरीय समिति भनेर जुन बनाइएको छ हामी उसलाई चिन्दैनौँ, हामीलाई यहाँ आएर चिनाउनु पर्यो। त्यो समितिको प्रमुखले उप प्रधानमन्त्रीजीले आएर एक एक हामीले उठाएको प्रश्नको जवाफ दिनु पर्यो। जवाफमा चित्त बुझेन भने सम्माननीय प्रधानमन्त्रीजी आउनु पर्यो, एउटा एउटा हाम्रो प्रश्नको उत्तर यहाँ आएर दिनुपर्छ। हामीले आज जवाफको लागि अनुरोध मात्र गरेका छौँ, तर हाम्रो कुराको सुनवाई भएन। 2 दिन अगाडि हामीले विद्युतीय गाडीको सवारीका लगाइएको करका सम्बन्धमा पनि विषय उठायौँ। यी विषयहरूका बारेमा सदनमा आएर उहाँहरूले जवाफ दिनु भएन भने र जवाफमा चित्त बुझेन भने सम्माननीय सभामुख महोदय, आज हामीले रेकर्ड गराएका छौँ, जवाफ मागेका छौँ, तर अब जवाफ मागेर मात्र बस्दैनौँ, थपक्क बोलेर थपक्क बस्ने दिन गए। अब सरकारले यहाँ आएर हामीले मागेको हिसाब किताब दिएपछि मात्रै सबै प्रक्रियाहरू सुचारू रूपले अगाडि बढ्ने ठाउँसम्म हामी पुग्छौँ। म अहिले आग्रह गराउन चाहन्छु, सरकारले सोचोस्, तयारी गरोस्। अब सदनमा काङ्ग्रेसले एउटा कुराको हिसाब नदिकन सरकारलाई सुतेर बस्न दिँदैन भन्ने कुरा जानोस्। धन्यवाद। जय नेपाल। माननीय श्री छविलाल विश्वकर्मा, समय 3 मिनट। यो सभामुख महोदय, मैले प्रतिनिधित्व गर्ने रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत तिलोत्तमा नगरपालिका वडा नम्बर 10 मैनहिया स्थित हामीलाई जवाफ चाहिन्छ। कुराको आवश्यकता त्यसले यहाँ पारदर्शी पोहोर हामीले केही वस्तुको मूल्य माथि लैजाने क्रममा 40% गरिएको र त्यसलाई फेरि म त्यसबेला छलफलमा जवाफ दिनुपर्ने तपाईँको परिस्थिति भन्दा राजहरूलाई यही मैले सम्बोधन। हाम्रो आम्दानी खर्चभन्दा 150 अर्बले कम छ। आउने दिन अझै कठिनाइपूर्ण छ। यो साल सकिनुभन्दा अगाडि नै कोरोनाको कहरमा हामी जसरी फस्दै जान्छौँ, झन्झन दिन कठिनाइपूर्ण हुन्छ। तपाईँले भन्नुभएको छैन परिस्थिति यो छ भने प्रधानमन्त्रीलाई भन्नुभएको छैन, क्याबिनेटमा अरूलाई यहाँबाट उम्केर जान त पाइँदैन नि अर्थमन्त्रीजी। तपाईँप्रति इमान्दारितामा विश्वास गर्छु, पुरानो मेरो साथी पनि हो, तर आज तपाईँसँग इमान्दारिताको पनि प्रश्न मान्छेले गरिरहेछन्। तपाईँप्रति अहिले पनि विश्वास छ, तर यो ठाउँमा बसेर यति मामुली चिजको जवाफ दिनुपर्ने तपाईँको परिस्थिति भन्दा राजस्व जहाँबाट पनि उठाउनु पाइन्छ ती उठाउँदै जाउँ भन्ने बाटोमा यस माननीय श्री प्रदीप यादव। सम्मानीय सभामुख महोदय मार्फत मान्य सदस्यहरू, उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले 1 मिनेटको समय सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको 1 मिनेटको समय अमेरिकी रक्षा विभाग त्यसको सूचना प्रकाशित गर्छ। अन्तर्राष्ट्रिय
ले ध्यान दिनेछ। संरक्षण मुद्रण 6,77,00,000 मात्र खर्च भएको छ। यो विगतको भन्दा पनि बढी किन अहिले 5 करोड राखे पुग्दैन? त्योभन्दा बढी 5 करोड कोभिड-19लाई सार्दा के हुन्छ? र अर्को पानी तथा बिजुलीमा पनि खर्च पहिला चाहिँ 2 करोड 29 लाख मात्र खर्च भएको छ र अहिले बजेट चाहिँ 4 करोड 31 लाख रहेको छ। 2 करोड 2 लाख बढी राखे। निर्माणाधीन रसुवागढी माथिल्लो सान्जेन मध्य भोटेकोशी कृषि तराई मधेसका र आजको डेटा हेर्दा चाहिँ पिक टाइममा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब माननीय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री श्री वर्षमान पुनलाई उक्त मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपालको संविधानले निर्दिष्ट गरेका 3 तहको शासन प्रणाली बमोजिम कार्य सम्पादन गर्दै नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्न ऊर्जा जलस्रोत तथा सिँचाइ क्षेत्रको विशिष्ट भूमिका रहेको र यस क्षेत्रको समग्र विकासका लागि मार्गचित्रसहित मन्त्रालय दृढताका साथ लागि परेको छ। यस सन्दर्भमा माननीय सांसदज्यूहरूको निरन्तर सहयोग तथा सुझावको अमूल्य योगदान रहने विश्वास व्यक्त गर्दछु। सम्मानित सभामुख महोदय, आर्थिक वर्ष 2077-78 को लागि यस मन्त्रालयको सङ्घीय कार्यक्रमका लागि प्राप्त कुल 79 अर्ब 29 करोड 48 लाख बजेटमध्ये ऊर्जातर्फ 72 अर्ब 60 करोड 3 लाख र जलस्रोत तथा सिँचाइतर्फ 26 अर्ब 69 करोड 45 लाख विनियोजन प्रस्ताव रहेको छ। अब 2077-78 को लागि यस मन्त्रालयसँग सम्बन्धित नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समावेश भएका विषयहरूको प्रभावकारी कार्यान्वयनका लागि विस्तृत कार्यान्वयन कार्ययोजना बनाई सो अनुसार नियमित अनुगमन गर्ने ब्यौरा समेत निवेदन गर्दछु। सामान्य सभामुख महोदय, अब म यस मन्त्रालयसँग सम्बन्धित विभिन्न विषयमा माननीय सदस्यज्यूहरूले उठाउनु भएको जिज्ञासाहरूका सम्बन्धमा स्पष्ट पार्ने प्रयास गर्दछु। ऊर्जातर्फ देशमा हालसम्म कुल विद्युत उत्पादन जडित क्षमता 1386 मेगावाट पुगेको छ। आगामी आर्थिक वर्षमा 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका साथै निर्माणाधीन रसुवागढी माथिल्लो सान्जेन मध्य भोटेकोशी निजी लगानीबाट प्रवर्तित अन्य आयोजनाहरू सम्पन्न भई करिब 1300 मेगावाट थप विद्युत राष्ट्रिय प्रसारण लाइनमा थपिनेछ। यसमा माथिल्लो तामाकोशी 456 मेगावाट हामी यसै आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य हुँदाहुँदै कोरोना भाइरस सङ्क्रमण काममा चाहिँ त्यसमा चाहिँ केही अप्ठ्यारा अवरोधहरूका कारणले हामी त्यसलाई सम्पन्न गर्न सकेनौँ। आगामी आर्थिक वर्षको सुरुमै भदौतिर नै यो कमिसनिङ हुने अथवा त्यो चाहिँ प्रसारण लाइनमा आउने सुचारू हुने म यहाँ विश्वास व्यक्त गर्न चाहन्छु। 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजनाको मुआवजा वितरण कार्य करिब 80% सम्पन्न भइसकेको र आगामी आर्थिक वर्ष सो कार्य सम्पन्न गरी निर्माणको लागि प्रक्रिया अघि बढाइनेछ। यस अलावा हरेक प्रदेशमा कम्तीमा 1 मेगा प्रोजेक्टको विकास गर्ने गरी दुधकोशी, अप्पर अरुण, तामाकोशी 5, नौमुरे, नलगा, जगदुल्ला, बेतन कर्णाली, फुकोट कर्णाली, चैनपुर सेती लगायतका आयोजनाहरूको विकासका लागि प्रक्रिया अघि बढाइनेछ। साथै अन्तर्राष्ट्रिय लगानी मार्फत सार्वजनिक निजी साझेदारीमा तमोर, मारी, पश्चिम सेती र सुनकोशी 3 आयोजनाको अध्ययन कार्य सम्पन्न गरी निर्माण कार्य अघि बढाइनेछ। जलविद्युत आयोजनाको विकासमा लगानी व्यवस्थाका लागि सार्वजनिक निजी साझेदारी अवधारणा अनुरूप
जनताको जलविद्युत कार्यक्रम मार्फत निजी क्षेत्रबाट समेत लगानी सङ्कलन गरी माथिल्लो अरुण भेरी बबई डाइभर्सन तथा तामाकोशी 5 लगायतका जलविद्युत आयोजनाहरूको वित्तीय व्यवस्थापन गरी निर्माण कार्य अघि बढाइनेछ। विद्युत आपूर्ति प्रणालीलाई प्रभावकारी र भरपर्दो बनाई देशभित्र पर्याप्त र भरपर्दो विद्युत आपूर्तिको व्यवस्था गर्न प्रसारण लाइन निर्माणमा पर्याप्त विनियोजनसहित विशेष प्राथमिकता दिइएको छ। निर्माणाधीन हेटौडा धल्केवर इनरुवा, हेटौडा भरतपुर बर्दघाट, कालीगण्डकी कोरिडोर, मर्स्याङ्दी कोरिडोर आदि निर्माणाधीन प्रसारण लाइनहरूको निर्माण कार्यलाई तीव्रता दिइने र बुटोल कोवलपुर भेरी कोरिडोर, कोशी कोरिडोर प्रसारण लाइनहरूको अध्ययन सम्पन्न गरी निर्माण प्रक्रिया अगाडि बढाइनेछ। न्यू बुटोल गोरखपुर दोस्रो अन्तर्देशीय विद्युत प्रसारण लाइनको निर्माण नेपाल र भारतको संयुक्त लगानीमा अघि बढाइनेछ। विद्युत सेवालाई थप भरपर्दो बनाउँदै विद्युत पहुँचमा वृद्धि गरी देशभित्र विद्युत ऊर्जाको खपत बढाउन 132 केभी तथा 33 केभी सब स्टेसनहरूको स्तर उन्नति तथा विस्तार गरिनेछ। आगामी आर्थिक वर्षमा ग्रामीण विद्युतीकरण समेत विशेष प्राथमिकता दिई 4 अर्ब बजेट विनियोजन गरिएको छ। यसको अलावा विभिन्न वैदेशिक स्रोत र ठुला आयोजनाहरू रहेका जिल्लाको विद्युतीकरण छुट्टै हुने गरी बजेट व्यवस्था छ। प्रदेश 2, बागमती, गण्डकी र प्रदेश 5 मा आगामी वर्ष पूर्ण रूपमा विद्युतीकरण गरिनेछ। साथै प्रदेश 1 कर्णाली र सुदूरपश्चिम प्रदेशमा वितरण प्रणाली विस्तारको लागि बहुवर्षीय ठेक्का सम्झौता सम्पन्न गरी आगामी 2 वर्षभित्र पूर्ण विद्युतीकरण गरिनेछ। सिँचाइ र कृषिको लागि आवश्यक विद्युत सुलभ रूपमा उपलब्ध गराउन विशेष प्राथमिकता दिइनेछ। राष्ट्रिय प्रसारण तथा वितरण प्रणाली मार्फत विद्युतीकरण नभएका कर्णाली लगायतका हिमाली तथा उच्च पहाडी क्षेत्रहरूमा स्थानीय तह, प्रदेश सरकार तथा निजी क्षेत्र समेतको सहकार्यमा 200 वटा सोलर मिनी ग्रिड मार्फत ग्रामीण विद्युतीकरण गर्ने कार्य अघि बढाइनेछ। यस क्रममा राष्ट्रिय ग्रिड नपुगेका 97 गाउँपालिका र नगरपालिकालाई पहिलो प्राथमिकता दिइनेछ। विद्युतको घराइसी खपत कम हुने समयमा बढी ऊर्जा खपतका लागि उद्योगहरूलाई प्रोत्साहन गरिनेछ। उपलब्ध जलस्रोत तथा ऊर्जाको उपयोग गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि विद्युतीय सवारी साधन तथा विद्युतीय चुलोको प्रयोगलाई प्रोत्साहन गराउने नीतिबाट सरकार पछि हटेको छैन। विद्युत आपूर्तिको सुनिश्चिततासहित चार्जिङ स्टेसनहरू निर्माण तथा सञ्चालन गर्ने कार्य जारी रहेको र यस क्रममा आगामी आर्थिक वर्षभित्र 50 वटा चार्जिङ स्टेसनहरूको निर्माणका लागि नेपाल विद्युत प्राधिकरणले आवश्यक प्रक्रिया अगाडि बढाइसकेको छ। जलविद्युत आयोजनाहरूको निर्माणका क्रममा नेपालमा उत्पादन नहुने विभिन्न निर्माण सामग्री तथा विद्युतीय उपकरणहरूमा मूल्य अभिवृद्धि कर छुट तथा 1% भन्सार लाग्दै आएको छ। यी निर्माण सामग्रीको छुट दिने सूचीमा विभिन्न समयमा सामान्य परिवर्तन गर्ने क्रममा पेनस्टक पाइपलाई यथावतै राखी स्टिल पाटामा केही भन्सार थप भए तापनि आगामी दिनमा यसको आवश्यक संशोधन गर्दै लगिनेछ। जलस्रोत तथा सिँचाइतर्फ देशमा उपलब्ध जलस्रोतको विकास, व्यवस्थापन तथा उपयोगका लागि 3 तहका सरकार तथा उपयोगकर्ताहरूबाट जलस्रोतको योजनाबद्ध रूपमा संरक्षण, विकास, व्यवस्थापन, समन्वयात्मक एवं बहुआयामिक उपयोगका लागि नीतिगत व्यवस्थाका साथै आगामी आर्थिक वर्षमा प्रमुख तथा ठुला नदीहरूको बेसिन योजना बनाउने कार्य सम्पन्न गरी कार्यान्वयन गरिनेछ। यस अन्तर्गत हालसम्म 6000 वटा नदी नालाहरू भनेर हामी अध्ययन गर्दै आएका थियौँ र त्यसका चाहिँ सहायक नदीहरूसहित करिब 23000 नदी नाला र त्यो सहायक खोलाहरूका समेत अध्ययनको काम भइरहेको छ र बेसिनको गुरु योजना निर्माण काम अघि बढेको छ। यस अन्तर्गत कोशी र राप्ती बेसिनको काम सम्पन्न भइसकेको छ। सिंचित कृषि क्षेत्रको अभिवृद्धिका लागि राष्ट्रिय गौरवका सिक्ता, रानी जमरा, कुलरिया, भेरी बबई डाइभर्सन र बबई सिँचाइ आयोजनाको निर्माण कार्यलाई शीघ्र सम्पन्न गर्ने गरी थप तीव्रता दिइने र सम्पन्न भागमा पानी समेत सञ्चालन गरिँदै आएको छ। आगामी आर्थिक वर्षमा महाकाली सिँचाइ आयोजनालाई राष्ट्रिय गौरवको योजनाको रूपमा अगाडि बढाइएको म यहाँ जानकारी पनि गराउन चाहन्छु। पहाडी तथा हिमाली क्षेत्रका सिँचाइ सुविधा नपुगेका नदी छेउछाउका सबै कृषियोग्य टारहरूमा सौर्य ऊर्जाको समय उपयोग गरी सिँचाइ सेवा उपलब्ध गराई कृषिमा स्वरोजगार सिर्जना समेत सहयोग पुर्याउन सम्भाव्य सबै योजनाहरूको पहिचान गरी सम्भाव्यताका आधारमा लिफ्ट सिँचाइ योजनाहरू कार्यान्वयन गर्दै जाने गरी रकम विनियोजन गरिएको छ। यसबाट आगामी आबोमा मात्र थप करिब 500 हेक्टरमा सिँचाइ सुविधा पुगे सीमान्तकृत समुदाय लाभान्वित हुनेछन्। माननीय सदस्यहरू, यसमा चाहिँ एकीकृत ऊर्जा तथा सिँचाइ आयोजना अन्तर्गत बेसिन वाइज चाहिँ आयोजनाहरू राखिएको
त्यसमा केही कार्यान्वयनमा गएको, केही सम्भाव्यता अध्ययन र कार्यान्वयनमा जाने गरी माननीय सदस्यहरूले दिनुभएका आयोजना लगभग हामीले सबैजसो समेटेका छौँ। यद्यपि केही प्रश्नहरू यहाँ उठेका छन्, त्यसलाई पनि हामी समेट्ने कोसिस गर्नेछौँ। तराई मधेसका मधेसमा तराई सिँचाइ सेवा भरपर्दो नभएका कृषियोग्य क्षेत्रहरूमा रोजगार उन्मुख कृषि व्यवसायका लागि तत्काल सिँचाइ सेवा उपलब्ध गराउन समृद्ध तराई मधेस विशेष कार्यक्रमको विनियोजनमा उल्लेख्य वृद्धि गरिएको र तराई मधेसका सबै जिल्ला तथा पालिकाका सम्भाव्य र अन्य सिँचाइको विकल्प नभएका स्थानहरूमा प्राथमिकता आधारमा 5000 स्यालो ट्युबवेल र 247वटा डिप ट्युबवेल निर्माण गरी यसबाट मात्रै 22000 हेक्टर जमिनमा सिँचाइ सुविधा थप विस्तार गरिनेछ। यसबाट कृषि मन्त्रालयसँग हामी एउटा संयन्त्र नै बनाएर सहकार्य गरेका छौँ कि एउटा सर्वेक्षणले राष्ट्रिय योजना आयोगले गरेको सर्वेक्षण अनुसार करिब 80 लाख स्थायी तथा अस्थायी रोजगार मान्छेहरूले रोजगारी गुमाएको यो चाहिँ कोरोना भाइरसको सङ्क्रमण लकडाउन यो क्रममा र एउटा अर्को अध्ययनले के बताएको छ भने स्थायी रूपले रोजगार रहेका 11 लाख मान्छेहरूले आफ्नो रोजगारी गुमाएको छ। करिब 10 लाख युवा युवतीहरू भारत लगायत तेस्रो देशहरूबाट आउने आँकडा छ र हरेक वर्ष 5 लाख नयाँ श्रम शक्ति चाहिँ बजारमा आउने गर्छ। यसरी मात्रै मोटो रूपले हेर्दा 26 लाख जनशक्ति बेरोजगार हुने या त्यसको लागि रोजगारी सिर्जना गर्नुपर्ने सरकारलाई चुनौती या दबाब छ। यसलाई सबभन्दा धेरै कृषि क्षेत्रमा नै हामी रोजगारी सिर्जना गर्न सक्छौँ, स्वरोजगार बनाउन सक्छौँ। त्यसको लागि यो चाहिँ हामीले 5000 स्यालो ट्युबवेल 247वटा डिप ट्युबवेल सङ्घबाट मात्रै प्रदेशमा स्थानीय तहहरूमा पनि यस प्रकार कार्यक्रमहरू हुन्छन्। यसरी चाहिँ हामी समन्वयात्मक रूपले गऱ्यौँ भने सिँचाइबाट सिँचाइ सुविधा पुर्याउने, कृषिले मल बिउ बिजन प्राविधिक सहयोग भयो भने त्यो चाहिँ रोजगारीको लागि तयार भएका या रोजगारी गुमाएका व्यक्तिहरू सोझै रोजगारीमा स्वरोजगारमा या उत्पादनमा जाने, उत्पादन वृद्धि हुने र अहिले जो नयाँ महामारीले हामीले आर्थिक रूपमा भोगिरहेको समस्या पनि हामी सजिलो गर्न सक्छौँ भन्ने हाम्रो विश्वास रहेको छ। र यसैमा मान्यजीहरूको प्रश्न आएको छ, सबै जो स्यालो ट्युबवेल भनेको अलिक सतहबाट कम गहिराइबाट हामी चाहिँ पानी निकाल्छौँ त्यसमा जहाँ हाम्रो एउटा म्यापिङ छ, देशभरि म्यापिङ गर्दा जहाँ चाहिँ स्यालो ट्युबवेलको सम्भावना छ त्यो गाउँपालिका नगरपालिकामा मोटामोटी अनुपात मिलाएर अहिले राखिएको छ। त्यसलाई अझ ठोस थप डिटेल गर्दा चाहिँ मान्यजीहरूकै सल्लाहमा सुझावमा हामी त्यसलाई गर्छौँ। कुनै पनि दबावमा, कुनै पनि प्रभावमा, कुनै चाहिँ राजनीतिक आस्था हेरेर यसमा गरिएको छैन। डिप ट्युबवेलको हकमा गत वर्ष चलिराखेकोलाई हामी निरन्तरता राखेका छौँ। केही चाहिँ माननीयजीहरूसँग हामी मागे अनुसार कम्तीमा पनि एक मान्यजीको मागलाई एउटा मात्रै भए पनि सम्बोधन गर्ने गरी हामी कोसिस गरेका छौँ। यदि त्यसरी कहीँ छुट्न गएको छ भने त्यसलाई पनि हामी सम्बोधन गर्ने प्रयत्न गर्ने म यहाँ विश्वास व्यक्त गर्न चाहन्छु। सामान्य सभा महोदय, तराई मधेसको विशेषतः 2 नम्बर प्रदेशमा भरपर्दो सिँचाइका लागि रूपान्तरणका देखिएको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको सम्पूर्ण तयारीको कार्य पुरा भइसकेको र आगामी आबोमा टनेल निर्माणको कार्य सुरु गरिनेछ। तमोर चिस्याङ, कालीगण्डकी तिनाउ, मारीदाङ, सुनकोशी कमला डाइभर्सन जस्ता बहुउद्देश्य आयोजनाहरूको समेत अध्ययन सम्पन्न गरी सम्भाव्यता तथा प्राथमिकताका आधारमा कार्यान्वयन प्रक्रियालाई अगाडि बढाइनेछ। सुनसरी मोरङ कोशी पम्प तथा वितरण, चन्द्रनहर, बागमती, नारायणी लिफ्ट, महाकाली लगायतका ठुला सिँचाइ प्रणालीलाई पूर्ण क्षमतामा सञ्चालन गरी करिब 3 लाख हेक्टर सिन्चित क्षेत्रमा भरपर्दो रूपमा सिँचाइ सेवा उपलब्ध गराई कृषि उत्पादकत्व र रोजगारीमा थप वृद्धि गर्न तिनको मर्मत सुधार तथा पुनर्स्थापना कार्यलाई समेत प्राथमिकता दिइएको छ। महाकाली, कर्णाली, बबई, राप्ती, बाणगङ्गा, नारायणी, बागमती, कमला, त्रियुगा तथा कोशी जस्ता ठुला नदी र तराई मधेस तथा पहाडका अन्य जोखिमयुक्त खोला तथा पहिरोहरूको प्रभावकारी नियन्त्रण तथा व्यवस्थापनका लागि आगामी आर्थिक वर्षमा करिब 6 अर्ब विनियोजन गरिएको छ। महाकालीको दार्चुला, गोकुलेश्वर समेत रौतहट, सिराहा, अरुण, किमाठाङका लगायतका कटान तथा डुबानबाट संवेदनशील स्थान तथा तार बजारहरूको संरक्षणलाई कार्यलाई प्राथमिकताका साथ राखिएको छ। तराई मधेस तथा पहाडका अन्य खोला नालाहरूका जोखिमयुक्त स्थानहरूको समेत पहिचान गरी स्थानीय सामग्री, श्रम र प्रविधि समेतको उपयोग गरी कार्यान्वयन गर्दै लगिनेछ। तराई मधेसका सीमा क्षेत्रमा हुने कटान डुबानलाई दिगो रूपमा न्यूनीकरण गर्न भारतसँगका द्विपक्षीय संयन्त्रहरूलाई
थप प्रभावकारी बनाइनुका साथै समस्याग्रस्त स्थलहरूको नियमित रूपमा संयुक्त अनुगमन र निरीक्षण गरी समस्या समाधानका उपायहरूको प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। आगामी आबोमा पाल्पा र उदयपुर गरी थप 2 स्थानमा मौसमी राडारको स्थापना गरी सञ्चालन गरिने र आधुनिक तथा स्वचालित जल तथा मौसम मापन उपकरण एवं प्रणालीको थप विस्तार तथा सुदृढीकरण गरी बाढी, चट्याङ, हावा, हुरी जस्ता जल तथा मौसम पूर्वानुमान प्रणालीलाई थप भरपर्दो बनाइनेछ। जल मौसम सम्बन्धी सूचना मौसमी टेलिभिजन समेत उपलब्ध गराइने र यसबाट जल मौसम जन्य विपदहरूबाट हुन सक्ने मानवीय तथा पूर्वाधार, कृषि, पर्यटन, हवाई उड्डयन लगायतमा हुने सम्भावित क्षति तथा जोखिम न्यूनीकरणमा थप सहयोग पुग्नेछ। सशर्त अनुदान एवं प्रदेश तथा स्थानीय तहहरूबाट समेत ग्रामीण ऊर्जा, सिँचाइ तथा नदी नियन्त्रण सम्बन्धी कार्यहरू हुने हुँदा ती कार्यक्रमहरूबाट समेत कतिपय आवश्यकताहरू पुरा हुने अपेक्षा गरिएको छ। जलस्रोत, सिँचाइ, जल मौसम तथा जल उत्पन्न प्रकोप सम्बन्धी अध्ययन, अनुसन्धान, अन्वेषण एवं नवप्रवर्तनशील प्रविधिको विकास तथा उपयोगमा जोड दिइनेछ। सामान्य सभामुख महोदय, मैले यसरी मान्यजीहरूबाट उठेका विषयहरूलाई सरसर्ती सम्बोधन गर्ने प्रयास गरेँ। यसरी हेर्दा अहिलेसम्म हाम्रो नेपालमा कृषि भूमि 26,41,000 हेक्टर रहेको छ। सिँचाइयोग्य भूमि 17,66,000 हेक्टर रहेको छ। यसमध्ये सिँचाइ संरचना विकास भएको 14,78,000 हेक्टर अथवा 84% हामी सिँचाइ पुर्याउन अथवा संरचना निर्माण गर्न सफल भएका छौँ। सतह सिँचाइ 9,79,000 हेक्टर, भूमिगत सिँचाइ 4,79,000 हेक्टर गरेर 68% र 32% को यसको हिस्सा रहेको छ। जल उत्पन्नतर्फ सङ्घीय कार्यक्रमबाट हालसम्म तटबन्ध निर्माण 1,060 किलोमिटर निर्माण भएको छ। जग्गा उकास यसबाट 10,876 हेक्टर भएको छ र राष्ट्रिय गौरवका आयोजनाहरू मैले अघि नै बताइसकेँ। सिक्टा, बबई, भेरी बबई, रानी जमरा, कुलरिया, सुनकोशी मरिन, महाकाली तेस्रोबाट 2,50,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्ने हुन्छ। यो सबै सम्पन्न गर्दा र एउटा अध्ययनले के बताएको छ भने हाम्रो कुल गारस्टी उत्पादन अथवा जिडिपीमा कृषि क्षेत्रको 27% योगदान रहेको छ र यो राष्ट्रिय गौरवका आयोजनाहरू पुरा गर्दा थप 2% हाम्रो कुल गारस्टी उत्पादनमा थप योगदान पुर्याउन सक्छ भन्ने अध्ययनले देखाएको छ। त्यसैले यसलाई हामी प्राथमिकता साथ नै काम गरिरहेका छौँ र यो सबै विनियोजित बजेटबाट कृषि क्षेत्र सिँचाइले मात्रै जलस्रोत तथा सिँचाइले मात्रै 28 लाख श्रम दिन रोजगारी सिर्जना गर्ने तथ्याङ्क पनि हाम्रो अध्ययनले बताएको छ। सामान्य सभा महोदय, ऊर्जातर्फ हामी अहिलेसम्म हाम्रो ऊर्जा संरक्षणको कोण, ऊर्जा खपतको कोण र ऊर्जा सुरक्षाको कुरो गर्दा अहिले पेट्रोलियम जन्य ऊर्जा हामीले 60% उपभोग गर्दै आएका छौँ। कोइला 20% उपयोग गर्छौँ र विद्युतीय ऊर्जा जम्मा 13% यसको हिस्सा रहेको छ र अन्य ऊर्जाहरू विभिन्न खालका अहिले बायोग्यास अन्य थुप्रै खालको गर्दा 7% अन्य ऊर्जाको हिस्सा रहेको छ। यसरी हेर्दा हामीले हाम्रो रणनीति के हुनसक्छ ऊर्जा क्षेत्रमा खास गरी चाहिँ भन्दा हामीले बिस्तारै विद्युतीय ऊर्जाले अन्य ऊर्जालाई विस्थापन गर्दै जाने, त्यसले एकातिर हामी पेट्रोलियम जन्य उत्पादन चाहिँ हामी बाहिर आयातमा निर्भर रहेका छौँ। त्यसैले कुनै पनि बेला हामी 2072 सालतिर देख्यौँ, अरू समयमा देख्यौँ कि हामी राम्रोसँग सप्लाई गर्न सकेनौँ भने हामी कस्तो खालको ऊर्जा सङ्कटमा पर्छौँ। डिजल पेट्रोलको लागि, ग्यासको लागि भने हामी आफैले भइसकेका छौँ। त्यसैले बिस्तारै पेट्रोलियम जन्य, कोइला जन्य ऊर्जालाई विस्थापन गर्दै जाने, विद्युत ऊर्जाको हिस्सा बढाउँदै जाने नै हाम्रो रणनीति रहेको छ। यसरी हेर्दा चाहिँ यसको लागि चाहिँ हामीले अलिकति इनर्जी मिक्स पोलिसी अन्तर्गत हामी ऊर्जा सम्मिश्रण अन्तर्गत हामी कम्तीमा पनि हामी जलाशययुक्त आयोजना, रन अफ रिभर, त्यसै गरी चाहिँ पिकिङ रन अफ रिभरलाई कमसेकम मिश्रित गर्ने, केही सोलरका हिस्साहरू हुने र त्यसो गर्दा चाहिँ हामी अहिले हामी बढी रन अफ रिभर खालका हाम्रो आयोजनाहरू छन् जसबाट झन्डै 1400 मेगावाट आएको छ र आजको डेटा हेर्दा चाहिँ पिक टाइममा गत वर्ष यही बेला 1350 मेगावाट हाम्रो पिक डिमान्ड थियो भने अहिले 1250 मेगावाट पिक डिमान्ड थियो भने अहिले घटेर 1100 मेगावाटमा आएको छ। भन्दा अहिले पनि रातको समयमा हाम्रो हरेक रात कम्तीमा 1 करोड मतलब 2 करोडको विद्युत हाम्रो खेर गइरहेको अवस्था छ। जब साउन, भदौ, असोज पिक टाइममा
पुरा क्षमतामा उत्पादन हुन्छ झन्डै 1400 मेगावाट हामी आफ्नै उत्पादनले हामीलाई आत्मनिर्भर पनि हुन्छौँ र यस्तै खालको अहिलेको जस्तै सङ्कट रहँदा हामीलाई 200 देखि 300 मेगावाट रातको टाइममा विद्युत खेर जाने अवस्था छ र यसलाई हामी खपत खास गरी विद्युतीय चुलो लगायतका घरेलु उपकरणहरू जो विद्युतबाट सञ्चालन हुने उपकरणलाई प्रोत्साहन गर्ने, जसको लागि हामी भन्सार शुल्क हेऱ्यौँ गत वर्ष 15% इन्डक्सनमा थियो भने अहिले घटाएर त्यसलाई 5%मा प्रस्ताव गरिएको छ। विद्युतीय गाडीहरूको चर्चा भयो, 5वटा क्याटेगोरी गरिएको छ, विगतमा एउटै क्याटेगोरीमा थियो। सार्वजनिक गाडीहरूमा भन्सार वृद्धि गरिएको छैन, 1% नै कायम छ। बाँकी 5वटा क्याटेगोरीमा त्यहाँ चाहिँ अलिकति सुविधायुक्त गाडीहरूलाई बढाउने भनेर चाहिँ अर्थ मन्त्रालयले केही प्रस्ताव गरे, जो छलफलकै क्रममा रहेको छ। मान्यजीहरूको पर्याप्त सुझावहरू पनि आएको छ। हामी भन्सार अन्तशुल्क या अन्य करहरूलाई नियमित हामी परिमार्जन समय अनुकूल गर्दै पनि गएका छौँ। त्यसैले त्यसतर्फ पनि यहाँ मान्य सदस्यहरूको जो पर्याप्त चाहिँ सुझावहरू आएको छ, विज्ञहरूको सुझावहरू पनि आएको छ, त्यसतर्फ पनि पक्का पनि सरकारको ध्यानाकर्षण भएको छ र आगामी दिनमा विद्युतीय चुलो, विद्युतीय गाडी लगायतका हामी आन्तरिक खपतमा हामीले जोड गर्नेछौँ। त्यसै गरी अहिले पनि हाम्रा पूर्वाधार अभावले औद्योगिक क्षेत्रहरूमा जति डिमान्ड भएको त्यति सप्लाई गर्न पाएका छैनौँ। 300 देखि 400 मेगावाटको सप्लाई हामी औद्योगिक क्षेत्रमा हामी सप्लाई गर्न सक्ने सम्भावना छ। प्रक्षेपणहरू छ, त्यसलाई हामी पूर्वाधार निर्माण गरेर त्यो सम्भव हामी बनाउन सक्छौँ। आगामी वर्ष 1300 मेगावाट विद्युत हामी नयाँ जडित क्षमतामा आउँदैछ। त्यसमा यो वर्ष हामीले 1000 मेगावाट सम्पन्न गर्ने कुरो गऱ्यौँ, झन्डै 200 मेगावाट सम्पन्न भएको छ। त्यो लकडाउन, कोरोना धेरै कारणहरूले त्यो हाम्रो लक्ष्य पनि अर्को वर्ष सरेको छ र अहिले हामीले बिना आँकडा भनेका छैनौँ कि एउटा आँकडाले निर्माणको चरणमै रहेका आयोजनाहरू हेर्दा आगामी वर्ष 3000 मेगावाट हाराहारीमा हाम्रो विद्युत क्षमता जडित क्षमता नै पुग्दैछ। त्यसलाई हामी चाहिँ मार्केट क्रिएट गर्ने कुरो नै हाम्रो लागि चुनौती पनि छ, एउटा नयाँ अवसर पनि छ।